दर्शकबिन नमस्ते। टाइम्स टेलिभिजनद्वारा प्रसारण भइरहेको सुशासन बहस कार्यक्रममा तपाईहरुलाई स्वागत। यो कार्यक्रम हाम्रो फेसबुक पेज मार्फत संसारभरि हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई पनि नमस्कार। आज कोरोनाका कुरा गर्ने हो भने यो कार्यक्रम मार्फत हामीले विशेष गरेर कोरोनासँग सम्बन्धित रहेर विभिन्न कुराकानी, जानकारी र चेतनामूलक र विभिन्न विज्ञहरूसँगको संवाद लगायतका कार्य पस्किने गरेका छौं। आज यो कोरोना सन्दर्भलाई जोडेर कुरा गर्ने हो भने अलि सुखद अवस्था देखिएको छ। खास गरेर कोरोना संक्रमित हुनेको संख्या घटिरहेको अवस्था छ भने अर्कोतर्फ अलि मृत्युको संख्या देखिए पनि निको हुनेको संख्या अत्याधिक वृद्धि भइरहेको अवस्था छ। अर्थात कोरोना संक्रमित भन्दा संक्रमित हुनेको संख्या भन्दा निको हुनेको संख्या तीव्र गतिमा अगाडि बढिरहेको छ, जो हाम्रो लागि एक प्रकारले सुखद अवस्था पनि हो। र आज मुख्यमन्त्रीले लालबाबु राउतले प्रदेशभरिका अस्पतालका प्रमुखहरूलाई बोलाएर छलफल र संवाद गर्नुभएको छ र भयभरका साधनहरूलाई अत्याधिक रूपमा यो प्रयोग गर्नको निमित्त निर्देशन दिनुभएको छ, आग्रह गर्नुभएका छ अस्पतालहरूलाई। अर्थात भएका साधन स्रोतलाई अधिकतम सदुपयोग गर्नुस् भनेर उहाँले आग्रह गर्नुभएको छ। तर यो सरकार कस्तो हो भने मिथिलामा या मिथिलाञ्चलमा एउटा भनाइको रहेको छ भने यो जब कुनै व्यक्तिले समयमा काम गर्दैन वा गर्नुपर्ने समयमा काम गर्दैन भनेर के भनिन्छ भने पछुवा रोटी खानेछ भनेर भन्दो रहेछ। आज यो सरकारको पनि अवस्था त्यस्तै हो जस्तो लागिरहेको छ। यदि अहिले जसरी मुख्यमन्त्रीज्यूले सक्रियता देखाइरहनु भएको छ, आज जसरी एउटा विज्ञहरूसँग छलफल गरिरहनु भएको छ, यदि त्यो कुरा सुरुदेखि नै गरिदिएको भए आज यस्तो हविगत र यस्तो अवस्था आउँदैन थियो। कम से कम तर एउटा यसको कारण दुईटा संकेत पनि प्रष्ट रूपमा भइरहेको छ र देखाइरहेको अवस्था छ। अर्थात मुख्यमन्त्रीज्यूको नेतृत्वको सरकारका मन्त्री जसको जिम्मेवारी हो यो स्वास्थ्य क्षेत्रमा सुधार ल्याउनको निमित्त वहाँ असफल भइसक्नु भएको छ र त्यो असफलतालाई अब कसरी, किनभने वहाँको असफलता सँगसँगै मुख्यमन्त्रीज्यूको पनि असफलता जोडिन्छ र वहाँ त्यो बाटो जोगिनको निमित्त अहिले आफ्ना गतिविधिलाई तीव्रता बनाउनु भएको छ जस्तो आम बुझाइ छ। वहाँको सचिव स्वयं सचिव हुनुहुन्छ दीपक यादव, आज उहाँले लेख्नुभयो कि मुख्यमन्त्रीजी अस्पतालका प्रमुखहरूलाई बोलाएर स्वास्थ्यका विज्ञहरूसँग बोलाएर छलफल गरिरहनु भएको छ भनेर त्यो बेलामा छलफल चालु नै थियो, जारी नै थियो र त्यस बेलामा एकजना वीरगञ्जका व्यक्तिले उहाँका ती फोटो र उहाँले जुन लेख्नु भएको थियो त्यसमा स्टेटसमा सामाजिक सञ्जालमा लेख्नुभयो, दीपकजी बहुतै लेट हो गई, जनता त तरफ रहल बा। वास्तवमा जनता अहिले कोरोना संक्रमणबाट कसरी यो रोगबाट जोगिने हो, कसरी यो रोगबाट हामीले सहज रूपमा उपचार पाउने हो वा अहिले संक्रमणको अवस्थामा अन्य रोगहरूको जुन उपचार भइरहेको छैन अवस्था छ त्यसमा सहज रूपमा कसरी पाउने हो, यसमा जनता चासो देखाइरहेका छन्, चिन्ता व्यक्त गरिरहेका छन्। तर सरकारका मुखियाहरू, सरकारका मन्त्रीहरू, सरकारका जिम्मेवार पदाधिकारीहरू भन्ने हो भने यही छलफल र विचार मन्थनमा बेच्छन् र अब अहिलेको समयमा यो विचार गरेर छलफल गरेर होइन कि संवाद, यदि तपाई कुनै अहिलेको युग भनेको बसेर छलफल व्यक्तिलाई बोलाएर गर्नुको सट्टा अहिलेको यो युगमा हामी विभिन्न सामाजिक सञ्जाललाई प्रयोग गर्न सक्छौं। संवादका मार्फत यदि संवाद गरेर नै निकास खोज्ने हो भने, होइन भने टेलिफोनका विभिन्न माध्यम छन्, मोबाइल आइसकेको छ, हामी द्रुत गतिमा जसरी पनि व्यक्तिसँग सम्पर्क गर्न सक्छौं। यो पहिलो जस्तो हामी यो सरकार पहिलो जस्तो क्रियाकलाप गरिरहेको छ, जसरी विदेशबाट चिठी आउँथ्यो,
त्यसपछि बिस्तारै बिस्तारै यो टेप रेकर्डर या क्यासेटमा रेकर्ड गरेर व्यक्तिहरूले आफ्नो सन्देश पठाउँथे र त्यो सुन्थे, फेरि त्यसै गरी रेकर्ड पठाउँथे, त्यसरी पठाउँथे। यो क्रम होइन। अब त तपाईको सामाजिक सञ्जाल, भाइबर, फेसबुक लगायतका विभिन्न माध्यमहरू छन् जसबाट हामी डाइरेक्ट संवाद गर्न सक्छौं। तपाईको जिल्लामा के समस्या छ, सरकारले के गरिदिनु पर्छ भनेर डाइरेक्ट हामीले त्यहाँका जिम्मेवारी लिएका व्यक्तिहरू जो स्वास्थ्य क्षेत्रका जिम्मेवार व्यक्ति हुन्छ उहाँसँग भन्न सक्छौं, गर्न सक्छौं। र त्यो नगरिकन आज जसरी यो भनेको देखावटी र मिडियाबाजी बाहेक अरू काम होइन। अर्कोतर्फ 70 को आजको कार्यक्रममा हामी 70 तर्फ लग्छौं र 70 को कुरा गर्छौं भने 70 मा भेन्टिलेटर प्रधानमन्त्री स्वास्थ्य मन्त्री रहेका उपेन्द्र यादवजीको समयमा ल्याइयो, तर त्यसलाई सुचारू हुन सकेन। करोडौं लाखौं रुपैयाँमा पर्ने सामान त्यतिकै थन्किएर अवस्थामा छ र दुःखका साथ र दुःखद अवस्था के हो भने त्यही 70 कै हुनुहुन्छ अहिलेका प्रदेश नम्बर 2 का सामाजिक विकास मन्त्री पनि। र त्यहाँका जनता कम से कम स्तरीय सुविधा पाउँछन् कि भनेर आशा थियो यो सामग्रीहरू आइसकेपछि, तर त्यहाँका जनतालाई फेरि पनि त्यही भन्ने हो भने धरान लगायतका अन्य प्रदेशको आश छ र त्यो मेसिनहरू सञ्चालनमा छैनन् र त्यसमाथि त्यसको सञ्चालन गर्नुपर्ने र त्यसका लागि जिम्मेवारी लिनुपर्ने मन्त्रीज्यूहरू चुप्प लागेका छन्। उहाँलाई चासो छैन, किनभने त्यो ल्याएको मेसिनलाई सञ्चालन गरिदियो भने जसरी उहाँमाथि अहिले आरोप लागिरहेको छ, कमिसनको खेल भइरहेको छ रे, त्यो हुँदा रोकिन्थ्यो वा उहाँलाई त्यो कमिसन भन्ने हो भने भनिन्छ यो आरोप हो। सर्वसाधारणले खुलेआम भनिरहेका छन् उहाँको कमिसन, उहाँको मन्त्रालयमा सबभन्दा बढी कमिसनको खेल हुन्छ र त्यो सायद त्यो हुँदैन थियो भन्ने कारणले पनि सञ्चालन नभएको होला। होइन भने जनताको स्वास्थ्यको लागि अहिले जसरी 70 का व्यक्तिलाई 70 का एकजना पत्रकार संक्रमित हुनुभयो, उहाँको अवस्था मैले संक्रमित भएको केही समयपछि उहाँलाई भने ज्वरो मलाई सन्चो भइरहेको छैन, श्वास लिन गाह्रो भइरहेको छ। पछि त्यहाँका साथीहरू 70 का साथीहरू र स्वयं समाजवादी अहिलेको जसपाका केही नेताहरूको पहलमा उहाँलाई त्यो 70 मा उपचार सम्भव नभएपछि धरान पठायो। धरानमा के गर्दो रहेछ, धरानमा पनि त्यो भेन्टिलेटर हो, त्यो उपचार हो जुन उपचार पद्धति 70 मा सम्भव छ, जनकपुरमा सम्भव छ, वीरगञ्जमा सम्भव छ, तर त्यसका लागि जुन उपकरणहरू छ त्यो उपकरणहरू चाहियो। तर मन्त्रीज्यू के भन्नुहुन्छ भने यो त फ्यासन भइसक्यो, भेन्टिलेटरले कहिले पनि कोरोना रोक्न सक्दैन। हो, कोरोनालाई रोक्न सकिँदैन, तर कोरोना लागिसकेका बिरामी जसको गम्भीर अवस्था छ, आज जसरी 306 जना नेपालमा मृत्यु भइसकेको छ, त्यसमा प्रदेश नम्बर 2 मा का धेरै छन्। यदि हामीसँग भेन्टिलेटर भइसकेको भए समयमा हामी बिरामीलाई भेन्टिलेटरमा राख्न सकिन्थ्यो भने धेरैको ज्यान जोगाउन सकिन्थ्यो, ज्यान बचाउन सकिन्थ्यो, तर त्यसमा सरकार चुकेको अवस्था छ। र अर्कोतर्फ बडा गजबको खेला सुरु भएको छ। सरकारका निकायहरू, सरकारका सम्बन्धित निकायहरू मौन देखिएको अवस्था छ। अर्थात् तपाईले एउटा प्रचार सुन्नुहुन्छ, एउटा विज्ञहरूको कुरा सुन्नुहुन्छ कि साबुन पानी लगाउनुस्, साबुन पानीले हात धुनुस् कोरोनासँग जोगिनको निमित्त, संक्रमणलाई रोकिनको निमित्त, र बाहिर हुनुहुन्छ भने तपाई सेनिटाइजर लगाउनुस् र सेनिटाइजर, मास्क, पन्जा यिनीहरू लगाएर तपाई त्यसको संक्रमणबाट जोगिन सक्नुहुन्छ। तर बजार अनुगमनको अभाव छ। अहिले थरीका सेनिटाइजर पाइएको छ, कसको के अवस्था हो, त्यसको स्वास्थ्य अवस्था वा स्वास्थ्य जुन एउटा रेसियो हुन्छ स्वास्थ्यमा नाप्ने कुराहरू, त्यसको कति गुणस्तरीय छ त्यो छ कि छैन भन्ने कुरा को प्रश्न हो, त्यसको अनुगमन भइरहेको छैन। होइन भने केही कोरोना सुरु भएको अवस्थामा अहिले जसरी N95 N95 पाइरहेको मार्क्स छ त्यो बेलामा 600 रुपैयाँमा पाइन्थ्यो, अहिले तपाई सहज रूपमा 200 रुपैयाँसम्म पाउनुहुन्छ। के त्यो बेलामा गलत थियो या अहिले बिक्री भइरहेको गलत छ? होइन भने यो जसरी माफिया र मेडिकल माफियाका सामग्री बेच्नेहरूको जसरी बजारमा अहिले कब्जा भएको छ त्यसलाई अनुगमन गर्नुपर्ने अवस्था छ र त्यो अनुगमन भएको खण्डमा मात्रै जनताले सहज रूपमा, किनभने जनतालाई सेनिटाइजरदेखि लिएर मास्कको आवश्यकताहरू पनि छ र यो अवस्थाहरू हाम्रो प्रदेशदेखि विभिन्न नेपालका समस्याहरू पनि देखिएको अवस्थाहरू छ। अब लागौँ नेपालको कोरोना सम्बन्धी आजको अपडेटहरूको प्रसङ्गतर्फ। पछिल्लो 24 घण्टामा 902 जनामा कोरोना भाइरस कोभिडको संक्रमणको पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 10,611 नमुना परीक्षण गर्दा 307 महिला र 595
को संक्रमणको पुष्टि भएको हो। यो सँगै कुल संक्रमितको संख्या 48,138 पुगेको छ। उनीहरूमध्ये 306 जनाको मृत्यु भएको छ भने 32,964 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 2,287 जना डिस्चार्ज भएका छन्। काठमाडौँ उपत्यकाका थप 396 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। काठमाडौँका 300, भक्तपुरका 58 र ललितपुरका 38 जनामा संक्रमणको पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। यस्तै कैलालीका 77 जना, मोरङका 51, सुनसरीका 38, धनुषाका 33, कास्कीका 30, मकवानपुरका 24, रूपन्देहीका 21, चितवनका 20, सप्तरी, गोर्खा र सुर्खेतका 18 जना, झापाका 16, पर्साका 14, ओखलढुङ्गाका 13, बाराका 12, बागलुङका 10, कञ्चनपुरका 9 र जना कोरोना संक्रमणको पुष्टि भएको छ। रौतहट, धादिङ, रामेछापका 8 जना, नवलपुर, बर्दियाका 7 जना, सर्लाही 6, बाँके 5, महोत्तरी र सिराहाका 4 जना, नुवाकोट, तनहु, दाङका 3 जना, उदयपुर, काभ्रे, दोलखा र लमजुङका 2 जना तथा इलाम, सिन्धुपाल्चोक, पर्वत, स्याङ्जा, अर्घाखाँची, कपिलवस्तु, गुल्मी, नवलपरासी, रोल्पा र दैलेखका 1 जनामा संक्रमण देखिएको मन्त्रालयले जनाएको छ। र त्यसैगरी सप्तरीको मैले कार्यक्रमको सुरुवातमा भने सप्तरीमा जसरी भेन्टिलेटर ल्याइयो, सञ्चालनको अभाव छ र सञ्चालन हुन नसक्दाखेरि धेरैलाई समस्या भइरहेको अवस्था छ। भौतिक पूर्वाधार तथा दक्ष जनशक्तिको अभावमा राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा 4 वटा भेन्टिलेटर प्रयोगविहीन अवस्थामा थन्किएका छन्। भौतिक पूर्वाधार तथा उपकरण चलाउन दक्ष तथा जनशक्ति अभावका कारण अस्पतालका आइसियु कक्षमा प्रयोग हुने ती महँगो उपकरण भेन्टिलेटर प्रयोगविहीन अवस्थामा थन्किएका हुन्। महँगो लगानीमा भित्रिएका यस्ता उपकरण प्रयोगमा नआउँदा यसले स्वास्थ्य सेवा प्रवाहमा समेत असर पुर्याएको छ। तत्कालीन स्वास्थ्य तथा जनसंख्या मन्त्री उपेन्द्र यादवको पहलमा अस्पतालमा 4 थान भेन्टिलेटर उपलब्ध भएको थियो। ती उपकरण प्रयोगमा आउन नसक्दा बिरामी अन्य अस्पतालमा रेफर भएर उपचार लिन बाध्य छन्। सप्तरीमा समुदाय स्तरमा नै कोरोना संक्रमित भेटिएको छ। कतिपय संक्रमितको उपचारका लागि भेन्टिलेटर आवश्यक पर्दा त्यसको अभावमा उनीहरूलाई विराटनगर र धरान रेफर गर्नुपर्ने बाध्यता रहेको अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर रञ्जित झाले जानकारी दिनुभयो। जटिल समस्यामा पुगेका बिरामीलाई भेन्टिलेटर र आइसियु अति आवश्यक रहे पनि त्यसको व्यवस्थापन नहुँदा अन्यत्र रेफर गर्नुपर्ने उल्लेख गर्दै उहाँले पूर्वाधार र जनशक्तिका लागि आफूले स्थानीय, प्रदेश र संघीय तीनै तहका सरकारलाई आग्रह गरिरहेको बताउनुभयो। जिल्लामा कोरोना संक्रमणबाट हालसम्म 8 जनाको ज्यान गइसकेको छ। भेन्टिलेटर र आइसियु नभएका कारण कोरोना संक्रमितलाई अन्यत्र उपचारका लागि लगिने क्रममा ढिलाइ भएका कारण पनि ज्यान जाने गरेको नागरिक समाज सप्तरीका अध्यक्ष थानसिंह भन्सालीको भनाइ छ। करिब 178 शैय्या भएको साई कृष्ण मेडिकल कलेजमा सञ्चालित आइसोलेसन कक्षमा भेन्टिलेटर र आइसियु सेवा उपलब्ध नहुँदा समेत कोरोना संक्रमित तथा अन्य जटिल प्रकृतिका रोगीको उपचार हुन नसकिएको, अकालमै ज्यान समेत जाने गरेको स्वास्थ्यकर्मीको भनाइ छ। संक्रमणसँगै अस्पतालमा बिरामीको अकालमै ज्यान गुमाउनुको संख्या समेत बढ्दै जाँदा बिरामीको ज्यान जोगाउन अविलम्ब आवश्यक पूर्वाधार र जनशक्तिको व्यवस्थापन गरी भेन्टिलेटर र आइसियु सेवा सञ्चालन गर्न स्थानीयवासीको माग छ। अर्थात स्थानीयवासीहरू कमसे कम यो भेन्टिलेटर सुचारू भइदिएको भए प्रदेश नम्बर 2 को अन्य जिल्लाहरूको बाट खास गरेर सिराहा, कतिपय अवस्थामा धनुषाको पनि भेन्टिलेटरहरू खाली हुँदैन, तिनीहरूलाई समेत त्यहाँ उपचारको लागि सहज रूपमा पुर्याउन सकिन्थ्यो र धेरैको ज्यान जोगाउन सकिन्थ्यो। तर सरकार त भाषणमा सीमित छन्, किनभने उहाँहरूको भाषण नै बिक्री गरेर लाग्छ कि हामी काम भन्दा पनि जनतालाई भाषण गरेर जित्न सक्छौं भनेर, र उहाँहरू भाषणमा व्यस्त हुन्छ। खास गरेर यो समस्या भनेको अन्यत्र भएको भए उहाँहरूले जे पनि भन्नुहुन्थ्यो, खास गरेर संघीय सरकारको षड्यन्त्र हो, अरू स्थानीय तहको काम हो, गर्न दिएन, काम गर्ने वातावरण छैन। तर वहाँकै अधीन रहेका अस्पतालको र वहाँकै पार्टीका नेता अहिले जसपाका अध्यक्ष हुनुहुन्छ पूर्व मन्त्रीज्यू, स्वास्थ्य मन्त्रीज्यूको पहलमा ल्याइएको थियो र त्यो सञ्चालन भइरहेको छैन। तर यो
अन्य ठाउँमा हामीले यति खरिद गर्न का लागि टेन्डर आह्वान गर्यौं, यो गर्यौं त्यो गर्यौं भनेर जसरी भाषणबाजी गरिरहेका छन् सरकारका मन्त्रीज्यूहरू, यसले कतै न कतै उहाँहरूको काम गर्ने शैली हो ठीक होइन कि वा सरकार काम गर्न चाहेको होइन कि भन्ने कुरा पनि देखिएको छ। प्रदेश नम्बर 1 को मोरङ, राजधानी मोरङतर्फ लागौं। जिल्ला प्रहरी कार्यालय मोरङमा रहेका एकजना थुनुवामा कोरोना भाइरसको संक्रमणको पुष्टि भएको छ। मोरङमा प्रहरी नियन्त्रणमा रहेका थुनुवामा पहिलो पटक कोरोना देखिएको हो। जबरदस्ती गर्ने मुद्दाको अनुसन्धानका क्रममा रहेका सुनवर्सी नगरपालिका 4 घर भएकी 26 वर्षीय पुरुष थुनुवामा संक्रमणको पुष्टि भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी मान बहादुर राईले बताउनुभयो। बलात्कारमा संलग्न रहेका आरोपमा बलात्कारमा संलग्न रहेको आरोपमा प्रहरीले पक्राउ गरेर भदौ 20 गते शनिबार पीसीआर परीक्षणका लागि स्याब संकलन गरेर पठाएको थियो। उनको रिपोर्ट सोमबार साँझ पोजिटिभ आएको जानकारी राईले दिनुभयो। उहाँका अनुसार कोरोना देखिएपछि ती थुनुवाको विराटनगर स्थित मारवाडी सेवा सदनको आइसोलेसनमा भर्ना गरेर प्रहरी निगरानीमा उपचार थालिएको छ। मोरङ प्रहरीको हिरासतमा मंगलबार बिहानसम्म 26 जना थुनुवा रहेका छन्। 25 जनाको रिपोर्ट भने नेगेटिभ आएको डीएसपी राईले बताउनुभयो। कुनै पनि घटनामा संलग्न रहेको अभियोगमा अनुसन्धानका लागि पक्राउ गरेर हिरासतमा राख्नु अघि स्याब संकलन गरेर पीसीआर परीक्षण गराउँदै थुनुवामा कोरोना भए नभएको यकिन गर्ने गरिएको मोरङ प्रहरी प्रमुख एसपी सन्तोष खड्काले बताउनुभयो। त्यही क्रममा बलात्कार आरोपी थुनुवामा कोरोना देखिएपछि अरूमा संक्रमण नफैलियोस् भनेर हिरासतमा उच्च सतर्कता अपनाइएको जानकारी उहाँले दिनुभयो। अर्कोतर्फ कोरोना संक्रमणको संक्रमितको कारण वा संक्रमणको संख्या बढिरहेको अवस्था छ। त्यसमा निषेधाज्ञा र लकडाउन लगाइएको अवस्था छ र त्यसले सबभन्दा बढी प्रभाव भनेको हवाई क्षेत्रमा परेको छ। हवाई सेवा बन्द भएपछि सबभन्दा अर्थतन्त्रलाई नै एक प्रकारले कोरोनाले सबभन्दा बढी अर्थतन्त्रलाई प्रभावित गरेको छ र हवाई क्षेत्र पनि नेपालकै अर्थतन्त्रमा एउटा महत्त्वपूर्ण रहेको हवाई क्षेत्रमा यसको नकारात्मक प्रभाव परेको अवस्था छ। कोभिड-19 महामारीका कारण आन्तरिक उडान रहेका निजी क्षेत्रका वायु सेवा कम्पनीले 16 अर्ब भन्दा बढी आर्थिक नोक्सानी बेहोर्नु परेको छ। कोभिड-19 महामारी नियन्त्रणका लागि सरकारले लागू गरेको बन्दाबन्दी र जारी निषेधाज्ञाको अवधिमा आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान ठप्प हुँदा ती कम्पनीले ठूलो आर्थिक नोक्सानी बेहोरेका हुन्। महामारी नियन्त्रणका लागि सरकारले गत चैत 11 गतेदेखि साउन 6 गतेसम्म बन्दाबन्दी र त्यस यता भदौ 24 गतेसम्म राजधानी काठमाडौँ सहित देशका विभिन्न क्षेत्रमा निषेधाज्ञा जारी गरिएको छ। सोही कारण झण्डै 6 महिनादेखि पर्यटन तथा हवाई क्षेत्र सुनसान रहेछ। वायु सेवा सञ्चालक संघका प्रवक्ता योगराज कडेल शर्माले महामारीको प्रभावका कारण हवाई सेवा कम्पनीले 6 महिनाको अवधिमा 16 अर्ब भन्दा बढी आर्थिक नोक्सानी बेहोर्नु परेको बताउनुभयो। उहाँका अनुसार ठूलो वायु सेवा कम्पनी बुद्ध एयर, यति एयरलाइन्स, श्री एयरलाइन्स तथा विभिन्न 10 कम्पनीका हेलिकप्टरको व्यवसायको मोटामोटी नोक्सानीको विवरण हो। आर्थिक नोक्सानीसँगै व्यवसायसँग जोडिएका कर्मचारी मजदुर लगायतको पीडा उत्तिकै छ। सन् 2020 मा निजी क्षेत्रका हवाई कम्पनीले 25 अर्ब भन्दा बढी आर्थिक नोक्सानी बेहोर्ने आकलन गरिएको छ। प्रवक्ता शर्माले बन्दाबन्दीको 6 महिनाको अवधिमा बुद्ध एयरले मात्रै करिब 4 अर्ब नोक्सानी बेहोरेको छ। यति एयरलाइन्सको 3 अर्ब 60 करोड नोक्सानी भएको छ। श्री एयरलाइन्सको पनि झण्डै 3 अर्ब नोक्सानी भएको छ। यो बन्दाबन्दी र निषेधाज्ञा अवधिको अनुमानित विवरण हो। हेलिकप्टर कम्पनीका व्यापार घाटा छुट्टै छ। अब दैनिक कति व्यापार गर्थे त वायु सेवा कम्पनीले यसबाट पनि सहजै आर्थिक नोक्सानीको अनुमान लगाउन सकिन्छ। देशकै अग्रिम वायु कम्पनी बुद्ध एयरको सामान्य अवस्थामा दैनिक करिब 100 उडान मार्फत 6000 हाराहारी यात्रुलाई ओहर दोहर गराउँथ्यो। दैनिक 70 वटा उडान भर्ने अर्को प्रतिस्पर्धी यति एयरलाइन्सले 4000 भन्दा बढी यात्रु व्यवस्थापन गर्ने गरेको थियो। धेरै उडान गर्नेहरू मध्ये तेस्रो श्री एयरलाइन्सले पनि दैनिक 40 हाराहारीमा उडान भर्ने गरेको थियो। वायु सेवा कम्पनीको भनाइमा संघको
आँकडा भन्दा आर्थिक नोक्सानी केही तलमाथि हुन जान्छ। उसो भए एयरलाइन्सको भनाइमा चाहिँ कति नोक्सानी भयो त? बुद्ध एयरका बजार निर्देशक रूपेश जोशीका अनुसार कम्पनीले सामान्य अवस्थामा 60 देखि 70 करोड आमदानी गर्यो, तर इन्धनमा 40% कटाउँदा त्यसको मासिक 15 करोड सहजै आमदानी गर्ने गरेको थियो। 6 महिनाको इन्धन बाहेकको मात्र हिसाब गर्दा 1 अर्ब भन्दा बढी घाटा हुन्छ। बुद्धहरूले 11 ATR सहित 13 जहाज मार्फत विभिन्न 13 गन्तव्यमा आन्तरिक उडान गरिरहेको छ। यता निजी क्षेत्रको प्रतिस्पर्धी अग्रिम वायु सेवा कम्पनी यति एयरलाइन्स 6 महिना अवधिमा 1.5 अर्ब भन्दा बढी आर्थिक नोक्सानी बेहोर्नु परेको छ। एयरलाइन्सको हवाई सुरक्षा विभागका प्रमुख समेत रहनुभएका प्रवक्ता सुदर्शन बर्तौलाले बन्दाबन्दीका अवधिमा यति 1.5 अर्ब भन्दा बढी र यतिकै भग्नी संस्था तारा एयरले 50 करोड हाराहारी आर्थिक नोक्सानी बेहोरेको बताउनुभयो। यतिले हाल 5 ATR र 5 जेट स्टीम सहित 10 जहाज मार्फत उडान गर्दै आएको छ। श्री एयरलाइन्सका संस्थागत प्रबन्धक अनिल मानन्दरले बन्दाबन्दीको अवधिमा ठूलो आर्थिक नोक्सानी बेहोर्नु परेको बताउनुभयो। यो कम्पनीसँग आन्तरिक उडानका लागि CRJ र ड्यास 8 गरी 6 जहाज छन्। शौर्य, सीता, सम्रिक, समिट लगायतका एयरलाइन्सले बन्दाबन्दीमा धेरै घाटा बेहोर्नु परेको छ। विमानस्थलमा आन्तरिक तर्फ दैनिक 300 हाराहारी उडान हुने गरेको थियो। आन्तरिक उडानमा 34 हेलिकप्टर तथा 46 जहाजले उडान भर्थे। आन्तरिक तर्फ 10 हेलिकप्टर सहित 19 वायु सेवा कम्पनीको उडान भर्दै आएका छन्। हेली एभरेस्टका प्रमुख कार्यकारी अधिकृत समेत रहनुभएका प्रवक्ता शर्माका अनुसार सिजनमा हेली एभरेस्टले मात्र दैनिक 20 देखि 25 हजार अमेरिकी डलर कमाई गर्ने गरेको थियो। बढी उडान गर्ने श्रमिक एयरको हेलिकप्टर र शैलाश हेलिकप्टर सर्वाधिक उडान गर्ने गर्थे। यी दुवै कम्पनीसँग समान 6 वटा हेलिकप्टर छन्। उनीहरूले दैनिक 40 हजार डलरसम्म व्यापार गर्ने गरेका थिए। सिजनमा कैलाश मानसरोवरमा मात्र 50 करोड भन्दा बढीको व्यापार हुन्थ्यो। नेपाल पर्यटन बोर्डका प्रमुख कार्यकारी डाक्टर धनञ्जय रेग्मीले बन्दाबन्दीको अवधिमै पर्यटन तथा हवाई क्षेत्रले 37 अर्ब भन्दा बढी आर्थिक नोक्सानी बेहोरेको बताउनुभयो। बोर्डले हालै गरेको एक अध्ययन अनुसार बन्दाबन्दीको अवधिमा मुलुकको पर्यटन तथा हवाई क्षेत्रमा 41 अर्ब नोक्सानी बेहोर्ने अनुमान गरेको थियो। यो चैत 11 देखि साउन महिनासम्मको विवरण हो। कोभिड-19 का कारण नेपालको पर्यटन क्षेत्रका 1.5 खर्ब भन्दा बढी लगानी जोखिममा परेको बताइन्छ। बोर्डले तयार गरेको कोभिड पछिको पर्यटन क्षेत्रको असर सम्बन्धी अध्ययन अनुसार वैध रूपमा सञ्चालन भएका पर्यटन क्षेत्रमा 1 खर्ब 53 अर्बको लगानी छ। यो निजी क्षेत्रको मात्र लगानी हो। यस्तै लगानी पर्यटन क्षेत्रको होटल, एयरलाइन्स, रेस्टुरेन्टदेखि पदयात्रा, पर्वतारोहण, जलयात्रा लगायतका छन्। कोभिडको मुख्य प्रभाव पर्यटन क्षेत्रमा परेको छ। यो क्षेत्रमा 2,73,000ले प्रत्यक्ष रोजगारी पाएका छन्। संयुक्त राष्ट्र संघ विश्व पर्यटन संघले नेपालको पर्यटन क्षेत्रमा 10 लाख भन्दा बढीले रोजगारी पाएको उल्लेख गरेको छ। त्यस्तै सरकारी तथ्याङ्कले पनि पर्यटन क्षेत्रमा 6 लाख हाराहारीको रोजगारी पाएको विवरण छ। यद्यपि बोर्डले हालै गरेको द्रुत अध्ययनबाट झन्डै 3 लाखले पर्यटनमा प्रत्यक्ष रूपमा रोजगारी पाएको उल्लेख गरेको छ। सरकारले कोभिड-19 का कारण थला परेको पर्यटन क्षेत्रलाई राहत एवं पुनर्स्थापनाका लागि चालू आर्थिक वर्षको बजेट 1 खर्बको पुनरुत्थान कर्जाका साथै 50 अर्ब पुनरुत्थान कोषको व्यवस्था गरेको छ। अर्कोतर्फ कुरा गर्ने हो भने यो भाइरस अर्थात् कोरोना भाइरस कसरी हाम्रो शरीरमा प्रवेश गर्छ, कसरी हामी यसको संक्रमित हुन्छौं, त्यसका लक्षणहरू कसरी देखिन्छ, कसरी शरीरमा गएर त्यसले काम गरेर हाम्रा शरीरका जुन रोग प्रतिरोधात्मक क्षमता कमजोर भएको अवस्थामा कसरी काम गरेर व्यक्तिलाई मृत्युसम्म पुर्याइदिन्छ, यी तमाम अवस्थाहरू छ त्यो भाइरसको। र त्यो भाइरसले अर्को कुरा यो स्वरूप पनि परिवर्तन गरिरहेको अवस्था पनि विज्ञहरूले
खेलाइरहेको अवस्था छ। विज्ञहरूले भनिरहेका छन् यो भाइरसले विभिन्न समयमा यो केही चीनबाट आउँदाखेरि अर्कै स्वरूपमा देखिएको थियो, पछि विभिन्न राष्ट्र हुँदै जसरी प्रवेश गरेर त्यो विभिन्न ठाउँमा विभिन्न रूपमा यो भाइरसले आफ्ना स्वरूपहरू परिवर्तन गरिरहेको अवस्था छ। कोरोना भाइरस संक्रमण पत्ता लगाउन प्रयोग भइरहेको अहिलेको जुन विधि छ त्यो विधि के हो, यी तमाम विषयमा हामी देखाउँछौं तपाईलाई। कोरोना भाइरस संक्रमण पत्ता लगाउन प्रयोग भइरहेको प्रचलित विधिले पुरानो संक्रमणको मृत भाइरस वा भाइरसका अंश पनि देखाउने गरेको आशंका विज्ञहरूले गरेका छन्। कोरोना भाइरस संक्रमण भएका अधिकांश मानिसहरूले एक साता जति मात्र अरूलाई भाइरस सार्न सक्छन्, तर हप्तौपछि पनि उनीहरूको परीक्षण गरिए भाइरस देखिन सक्छ। अनुसन्धानकर्ताहरूका अनुसार यसले गर्दा वर्तमान महामारीको स्तर अतिशय रूपमा प्रस्तुत भइरहेको हुन सक्छ, तर केही विज्ञहरूले भने कुनै पनि संक्रमित व्यक्ति नछुट्ने गरी विश्वसनीय परीक्षण विधि कसरी विकास गर्न सकिएला भन्ने बारे अनिश्चित रहेको बताएका छन्। यसबारे गरिएको एउटा अनुसन्धानमा संलग्न प्राध्यापक कार्ल हेनेगनले भाइरसबाट संक्रमित हो वा होइन भन्ने सरल परिणाम दिनुको साटो निश्चित मात्रा भन्दा धेरै परिणाममा भाइरस रहेका व्यक्तिको पोजिटिभ नतिजा नदेखाउने परीक्षण विधि हुनुपर्ने बताउनुभयो। कुल संक्रमितको संख्या लगातार बढिरहने तर अस्पताल भर्ना हुने बिरामीको संख्या स्थिर रहने अहिलेको अवस्था पनि कतै परीक्षणको पुराना भाइरसका कणको पत्ता लगाइरहेको छन् कि भन्ने देखाएको प्राध्यापक हेनेगनले बताउनुभयो। अक्सफोर्ड युनिभर्सिटीको सेन्टर फर एभिडेन्स बेस्ड मेडिसिनले पोजिटिभ नतिजा आएका 25 वटा नमुनालाई पेट्री डिशमा राखेर अध्ययन गरेको थियो। भाइरस क्लस्टरिङ भनिने उक्त विधि मार्फत कतै परीक्षणले सक्रिय र संक्रमकको भाइरस पत्ता लगाएको हो वा अन्यमा संक्रमण गर्न नसक्ने भइसकेको मृत भाइरस वा निष्क्रिय कण पत्ता लगाएको हो भन्ने जाँच गर्नेछ। सबै परीक्षण कति सक्रिय भाइरस थिए भनेर हेर्ने सम्भव नहुने भए पनि यदि वैज्ञानिकहरूले निश्चित मात्राको भाइरस भए मात्र पोजिटिभ देखिने परीक्षण विधि विकास गर्न सकेको खण्डमा गलत पोजिटिभ नतिजा आउन सम्भावना कमै हुने उहाँले बताउनुभयो। यसले पुराना संक्रमणका कारण गलत परिणाम देखिने पनि कम हुनेछ। यसबाट मानिसहरूलाई क्वारेन्टाइनमा राख्नुपर्ने अथवा अनावश्यक रूपमा कन्ट्याक्ट ट्रेस हुनेबाट रोक्ने प्राध्यापक हेनेगन बताउँछन्। यदि अनि त्यसले महामारीको वर्तमान मात्राबारे राम्ररी बुझ्न सहयोग गर्नेछन्। पब्लिक हेल्थ पनि भाइरस कल्चर कोरोना भाइरस परीक्षण नतिजाको परिणामको आकलन गर्न उपयुक्त हुने कुरामा सहमत भएको छ। यसले हालै त्यस विधिबाट विश्लेषण गरेको बताइएको छ। यसले गलत नतिजा देखाउने खतरालाई कम गर्न प्रयोगशालाहरूसँग काम गरिरहेको जनाइएको छ। र अर्कोतर्फ जुन अहिले यसका लक्षणहरू, यसका प्रयोगका लक्षणहरू र यसले देखाइरहेको परिवर्तनहरूको विषयमा पनि विज्ञहरूले विभिन्न अध्ययनहरू गरेका छन्। ती अध्ययनहरूका रिपोर्टहरू के भनिरहेको छ हामी त्यो देखाउँछौँ। गत डिसेम्बर महिनामा पहिलो पटक भेटिएका नयाँ कोरोना भाइरस र यसले लगाउने रोग कोभिड-19 अहिले विश्वव्यापी महामारी बनिसकेको छ। कसैमा यो रोगले सामान्य प्रभाव मात्र पार्छ भने केहीमा यो रोग मृत्युको कारण बनिदिन्छ। यो नयाँ भाइरसले कसरी शरीरमा आक्रमण गर्छ, यसका कारण किन मानिस ज्यान जान्छ, यसका उपचार कसरी भइरहेको छ त मानिसको शरीरमा प्रवेश गरिसकेपछि भाइरस फैलिन र स्थापित हुन केही समय लाग्छ। त्यसलाई इन्क्युबेसन पिरियड अथवा संक्रमण काल भनिन्छ। त्यो बेला भाइरसले तपाईको शरीरमा कोषभित्र पसेर तिनलाई आफ्नो नियन्त्रणमा लिने गर्छ। यदि नजिकका कसैले खोकिरहेको छ भने तपाईले सास फेर्दा कोरोना भाइरस शरीरमा पस्न सक्छ। दूषित वस्तु वा सतह छोएर आफ्ना अनुहार छुँदा पनि कोरोना भाइरस शरीरमा छिर्न सक्छ। त्यसले पहिले तपाईको घाँटीभित्र कोष, सास नली र फोक्सोलाई असर गर्न थाल्छ। बिस्तारै ती अंग कोरोना भाइरस उत्पादन गर्ने कारखाना जस्तै बन्न पुग्छ र धेरै भाइरस उत्पादन हुन थाल्छन्। तिनले तपाईका थप कोषलाई आक्रमण गरेर तिनमा आफ्नो अधिकार स्थापित गर्छन्। प्रारम्भिक अवस्थामा तपाई बिरामी पर्नुहुन्न। केही मानिसलाई त
कहिल्यै कुनै लक्षण नै देखिँदैन। भाइरस स्थापित हुने संक्रमणकालीन अवधि सरदर 5 दिनको भएको पाइएको छ। कोभिड-19 भन्ने रोग 10 मध्ये 8 जनाका लागि सामान्य रोग हो। उनीहरूलाई रुगा लाग्ने र ज्वरो आउन गर्छ। शरीरका अंग दुख्ने, घाँटी दुख्ने र टाउको दुख्ने समस्या हुन सक्छ, तर ती लक्षण देखिन्छ नै भन्ने छैन। ज्वरो आउने र असहज महसुस गर्नु तपाईको प्रतिरक्षा प्रणाली सक्रिय भएर त्यसले संक्रमणसँग संघर्ष गरिरहेको परिणाम हो। त्यस्तो बेला भाइरस कुनै बाह्य तत्व हो भन्ने बुझेर त्यस विरुद्ध लड्न उक्त प्रणालीले साइटोकाइन नामक प्रोटिन परिचालन गर्छ। त्यस्तो बेला प्रतिरक्षा प्रणाली पुरै सक्रिय हुन थाल्छ, तर सँगसँगै शरीरमा पीडा हुने र तापक्रम बढ्ने अर्थात् ज्वरो आउने हुन्छ। कोरोना भाइरस संक्रमण भएको बेला सुक्खा खोकी लाग्छ। त्यति बेलासम्म भाइरसहरू कोषमा बिस्तारै सक्रिय हुन थाल्छन्। केही मानिसलाई खखार पनि आउन थाल्छन्। यस्ता लक्षण देखिएमा बिरामीलाई ओछ्यानमा आराम गर्न लगाइन्छ र पर्याप्त झोल कुरा खान दिन्छ। प्यारासिटामोल दिन्छ। यति बेला अस्पतालमै लगेर विशेष उपचार गर्न आवश्यक हुँदैन। 1 हप्तासम्म रहन सक्ने यो अवस्थामा प्रतिरक्षा प्रणाली सक्रिय भएका कारण अधिकांश बिरामीलाई निको हुन्छ, तर केही बिरामीलाई गम्भीर प्रकारको समस्या उत्पन्न हुन सक्छ। अहिलेसम्म हामीले बुझेका यति नै हो। यद्यपि नयाँ अध्ययनले केही बिरामीको नाकबाट धेरै सिंगान आउने गरेको पनि देखाएको छ। यदि रोग अझै गम्भीर हुँदै गयो भने भाइरस विरुद्ध प्रतिरक्षा प्रणालीको अधिक सक्रियता त्यसको कारण हुन सक्छ। प्रतिरक्षा प्रणाली सक्रिय हुँदा शरीरमा फैलिने रसायनले शरीरमा जलन हुन सक्छ, तर त्यसलाई सावधानीपूर्वक सन्तुलन मिलाउनु पर्ने हुन्छ। धेरै जलन भइरहेको शरीरमा निकै धेरै हानि हुन पनि सक्छ। भाइरसले प्रतिरक्षा प्रणालीमा असन्तुलन ल्याउन थाल्यो भने शरीरमा धेरै जलन हुन सक्छ। त्यस्तो बेला के भइरहेको हो थाहा नहुन सक्छ। किड्स कलेज लन्डन के चिकित्सक नथाली म्याडर्स भन्छन्, फोक्सोमा हुने जलन नै निमोनिया हो। मुखबाट सास नली हुँदै हामीले फेर्ने सास अर्थात् वायु फोक्सोमा भएका ससाना कोठामा पुग्छ। त्यही कोठाबाट अक्सिजन रगतसँग मिसिन्छ र कार्बन डाइअक्साइड बाहिर निस्किन्छ। तर निमोनिया हुँदा ती साना कोठा पानीले भरिन थाल्छ र त्यसै कारण सास फेर्न कठिन हुन्छ। त्यस्तो बेला कसैलाई त सास फेर्न सहज बनाउन भेन्टिलेटरको सहायता चाहिन्छ। चीनबाट प्राप्त तथ्याङ्क अनुसार 14% बिरामी यस्तो अवस्थामा पुगेका थिए। बिरामी भएका 6% व्यक्ति मात्र अति गम्भीर बिरामी हुने गरेको पाइएको छ। यति बेलासम्म शरीर निस्तेज हुन थाल्छ र मृत्यु हुने सम्भावना बढी हुन्छ। यति बेला मानिसको रोग प्रतिरोध गर्ने प्रणाली नियन्त्रण भन्दा बाहिर पुगिसकेको हुन्छ र पुरै शरीरभित्र क्षति पुगिरहेको हुन्छ। यस्तो बेला बिरामीको रक्तचाप डरलाग्दो तहमा झरेर अङ्गहरूले काम नगर्ने वा पुरै विफल हुने सेप्टिक शक भनिने अवस्थामा आउन सक्छ। फोक्सोमा धेरै जलन भएर बिरामीले सास फेर्न नसक्ने अवस्था उत्पन्न भएपछि जाँचको लागि पर्याप्त अक्सिजन प्राप्त हुँदैन। यस्तो बेला मृगौलाले रगत सफा गर्ने पनि सक्दैन। आन्द्रामा समेत क्षति पुर्याउन थाल्छन्। र यो कोरोनाका सही लक्षणहरू विभिन्न ठाउँमा देखिएका छन् र विज्ञहरूले यो विषयमा अध्ययनहरूलाई फराकिलो बनाएर निरन्तर अध्ययन गरिरहेका छन् र त्यसमा देखिएका लक्षणहरूका नयाँ अपडेटहरू आइरहेको छ र बिरामीलाई कसरी के विधिबाट उपचार गरिएको छ ती विषयमा पनि र आइरहेको छ र खोपको जसरी कुराहरू आएको छ। खोप केही रुसले निकालेका खोपको विषयमा भारतले पनि अब तेस्रो चरणको परीक्षण हुन्छ र तेस्रो चरणमा भारतमा परीक्षण गर्ने लगायतका केही देशहरूमा परीक्षण गर्ने कुरा भइरहेको अवस्था छ। र अहिले पनि आश के हो भने वैज्ञानिकहरू विभिन्न दृष्टिकोण र विभिन्न कोणबाट अनुसन्धान गरिरहेका छन् र यसको खोपको विकासमा लागि परेको अवस्था छ। हामीले आजको कार्यक्रममा विविध विषयवस्तुलाई समेट्ने प्रयास गर्यौं। खास गरेर जसरी कोरोनाका संक्रमण बढेर जुन केही दिन बढेको थियो र त्यो क्रम त धेरै हदसम्म नियन्त्रण आउन सकेको छैन, तर निको हुनेको संख्या भने आज बढेको देखिएको छ र यो एउटा सुखद पक्ष पनि हो। र अर्को तर्फ सप्तरी जिल्लामा देखिएका भेन्टिलेटर राखिएको थन्किएर
को अवस्थामा छ र त्यसलाई सञ्चालन गर्नको लागि कुनै पनि निकायको चासो छैन र त्यसकारणले मृत्युको संख्या प्रदेश नम्बर 2 मा समान हुँदा हुँदै पनि सामानको पर्याप्त हुँदा हुँदै पनि जसरी त्यसलाई तदारुकताका साथ सञ्चालन गर्नुपर्ने हो त्यसमा कमी आएको कारणले गर्दा समेत समस्या देखिएको अवस्थाहरू छ। आजको कार्यक्रममा हाम्रो यिनै विषयवस्तुमा हामीले चर्चा परिचर्चा गर्यौं, जानकारी दियौं। कार्यक्रम कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। खास गरेर हाम्रो सामाजिक सञ्जाल फेसबुक मार्फत पनि आफ्ना कथनहरू हामीले उठाउने गरेका विषयवस्तुमा हुनुपर्ने सुधारहरू निर्धक्क भएर हामीलाई जानकारी दिनुहोला र यो सबै कार्यक्रम हाम्रो टाइम्स टेलिभिजन को फेसबुक पेजमा गएर हेर्न सक्नुहुनेछ र आफ्ना प्रतिक्रियाहरू दिनुहोला र त्यसमा हामीले के विषयवस्तु थप गर्न सक्छौं, विषयवस्तु के उठाउन सक्छ ती सबै आफ्ना निर्धक्क भएर हामीलाई जानकारी पनि दिनुहोला। कार्यक्रमबाट म बिदा चाहन्छु। नमस्कार।